नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 28 गते शुक्रबार, माघ शुक्ल पक्षको दशमी तिथि सन् 2022 फेब्रुअरी 11 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमसीसी अनुमोदन नभए नेपाल नीति पुनर्विचार गर्ने अमेरिकाको चेतावनी। कांग्रेस अनुमोदन गर्ने पक्षमा संशोधन गर्नुपर्ने प्रचण्ड र नेपालको अडान यथावत। एमसीसी सम्झौतामा परराष्ट्र मन्त्रालयलाई व्यवस्था। महँगिँदै चुनाव, 50 अर्ब रूपैयाँ माग। बजेटको ठूलो हिस्सा म्यादी प्रहरीको तलब र सुविधामा खर्च हुने। चुनावलाई मितव्ययी र चुस्त बनाउन चुनौती। निर्वाचन प्रक्रियामा हाम्रो खर्च चाहिँ अत्यधिक बढेर गएको छ। अहिले निर्वाचन घोषणा गरेपछि मितव्ययी बनाउनको लागि चाहिँ प्रक्रिया शुरू गरेर चाहिँ हुने हो कुरा बिल्कुलै होइन, योजनाबद्ध रूपमा गर्ने विषय हो। रासायनिक मलको अभाव बढ्दै, चीनबाट आउनुपर्ने 1 लाख मेट्रिक टन भन्दा बढ़ी मल अझै आएन। अवैध र थोरै भन्सार महसुलमा भारतीय च्याउ भित्रन थालेपछि नेपाली किसान मर्कामा। अफगानिस्तानमा 10 लाख बालबालिका गम्भीर जोखिममा। विश्व समुदायले तत्काल ठूलो सहयोग गर्नुपर्नेमा युनिसेफको जोड़। र 4 देशीय टी20 क्रिकेट श्रृंखलामा नेपालले आज ओमानसँग खेल्दै शहीद स्मारक ए डिभिजन लीगमा आजदेखि 10औं चरणका खेल शुरू हुँदै। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001-2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने। हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 98550 50 859, 98550 50 860। +2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। चिठा पर्यो चिठा किन छ र चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसिरहेको नि, थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 11.05% सम्म ब्याज दर दिइरहेको छ भने पो त एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिन त चिठा नै पर्नु हो। अब म साइनमा ब्याङ्कमा 11.05% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 10.05% सम्म ब्याज दिइरहेको छ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै साइनमा ब्याङ्क जानु लाग्दो हो नि। तपाईहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 980119 मा सम्पर्क गर्नुहोला। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त CCT कलेज बुटवलमा 4 वर्षे BBA, BCA र BCIS मा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071 410 380, 410 479, मोबाइल 98570 75029, 98570 20752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। मध्यपश्चिम विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गत इन्जिनियरिङ केन्द्रीय क्याम्पसमा शैक्षिक सत्र 2078-79 का लागि
बीई सिभिल, बीई कम्प्युटर र बीई हाइड्रो पावर कार्यक्रमका लागि भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही माघ 28 गते दिउँसो 1 बजेसम्म। अनलाइन आवेदन फारम entrance.mu.edu.np मार्फत भर्न सकिनेछ। प्रवेश परीक्षा माघ 29 गते बिहान 11 बजे काठमाडौँ र सुर्खेतमा एकैसाथ सञ्चालन गरिनेछ। थप जानकारीका लागि 9848 260422 मा सम्पर्क गर्नुहोला। काया कैरनमा अब खबरको सिलसिला। अमेरिकाले एमसीसी सम्झौता फागुन 16 भित्र अनुमोदन गर्न र नगरे नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिएको छ। अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लूले हिजो बिहान नेपालका प्रमुख 3 दलका शीर्ष 3 नेतालाई फोन गरेर सम्झौता अनुमोदन गर्न अन्तिम आग्रह गर्नुभएको हो। सहायक मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पाले पालो फोन गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री देउवालाई एमसीसी सम्झौतामा भइरहेको प्रगतिबारे जिज्ञासा राख्नु भएको थियो। सरकार प्रतिबद्ध छ, हाम्रो पार्टीमा अनुमोदन गर्ने बारे समस्या छैन। देउवाको भनाई उद्धृत गर्दै बालुवाटारका एक अधिकारीले भनेका छन्, सत्ता गठबन्धन दलहरूबीच पनि सहमतिको प्रयास भइरहेको छ। यसबारे हामी छिट्टै सकारात्मक निष्कर्षमा पुग्दैछौं। प्रमुख प्रतिपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन गर्दै लूले अनुमोदन नभए राम्रो नहुने चेतावनी दिएका एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले बताउनुभयो, एमसीसी पारित गर्नुपर्छ, तपाईहरूले सहयोग गर्नुहोस्, पारित नगरे राम्रो हुन्न, किनकि हामीले तपाईहरूसँगको सहमतिमा अगाडि बढाएको परियोजना हो। यस विषयमा यताउति नभई तपाईहरूको सहयोग चाहियो भन्ने उहाँको भनाई थियो। भट्टराईले भन्नुभएको छ। ओलीले भने अहिले आफूहरू प्रतिपक्षमा रहेको र निर्णय गर्ने ठाउँमा नभएको जनाउँदै सत्ता गठबन्धनको धारणा कुरिरहेको जवाफ दिनुभएको थियो। लूले माओवादी अध्यक्ष प्रचण्डलाई पनि फोन गरेर सम्झौताका विषयमा हुन्छ वा हुन्न भनेर स्पष्ट धारणा बनाउन आग्रह गर्नुभएको छ। माओवादीका एक वरिष्ठ नेताका अनुसार लूको भनाई थियो, पहिले तपाईहरूले यस वा नोमा छिट्टै निर्णय गर्नुहोस्, दोस्रो हामी संशोधन गर्दैनौ, तेस्रो समय थप गर्दैनौ, चौथो यसलाई लिनु भएन भने त्यो तपाईहरूको कुरा हो, तर हामी यसलाई गम्भीरतापूर्वक लिन्छौं, पाँचौं यो चीनको कारणले यस्तो भयो भन्ने ठान्छौं। जवाफमा दाहालले अरू कुनै देशबाट प्रभावित भएर निर्णय नगर्ने प्रश्न पार्दै आफूहरू संशोधनको पक्षमा रहेको बताउनु भएको थियो। देश चुनावमा प्रवेश गरिसकेको हुँदा चुनावसम्म पर्खिदिए हुन्थ्यो भन्ने आफ्नो आग्रह रहेको प्रचण्डको भनाई थियो। कांग्रेसको हिजोदेखि शुरू भएको कार्य सम्पादन समिति बैठकमा अमेरिकी अनुदान सम्बन्धी एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने पक्षमा साझा मत देखिएको छ। अनुमोदन तत्काल गर्ने कि थप छलफल गरेर अघि बढाउने भन्ने विषयमा भने फरक धारणा आएका छन्। पदाधिकारी बैठकले तय गरेका 9 वटा प्रस्तावमा एमसीसी सम्झौता नसमेटिए पनि प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले यसलाई कार्य सम्पादन समिति बैठकमा प्रवेश गराउनुभयो। सभापति देउवाले बैठक शुरू गर्दै पूर्व अर्थमन्त्री समेत रहेका नेता रामशरण महतलाई एमसीसीको पृष्ठभूमि सहित अहिलेसम्मको अवस्था प्रष्ट पार्न समय दिनुभएको थियो। महतले हिजो सरकारमा रहँदा सम्झौता अनुमोदन प्रक्रिया अघि बढाउन पहल गरेका दल र तिनका नेताहरूको स्वर पनि बदलिएको टिप्पणी गर्नुभएको थियो। बैठकमा महतको भनाईपछि 10 नेताले एमसीसी बारे आफ्नो धारणा राखेका थिए। तीमध्ये कतिपयले सिधै अनुमोदन प्रक्रियामा अघि बढ्नुपर्नेमा जोड़ दिएका थिए भने केहीले जनमत बुझेर मात्र अनुमोदन गर्नुपर्ने बताएका थिए। कांग्रेस नेताहरूले सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी सम्झौता अनुमोदन प्रक्रिया अघि बढाउन आलटाल गरेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। कार्य सम्पादन समितिको बैठकमा सभामुखको भूमिकाबारे औपचारिक छलफल नभए पनि नेताहरूले एमसीसीका विषयमा असहयोग गरेको बताएका थिए। एमसीसीसँगको सम्झौताका विषयमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच साझा धारणा बन्ने सम्भावना न्यून हुँदै गएको छ। दलहरू आफ्नो निर्णयमा अगाडि बढ्न थालेका छन्। प्रधानमन्त्री देउबा सकेसम्म आगामी संसद बैठकमा सम्झौता अनुमोदन प्रक्रिया अगाडि बढाउने अन्तिम गृह कार्यमा हुनुहुन्छ भने सहयात्री अन्य दलले यो अवस्थामा अगाडि बढाउनै नसक्ने अडान छाडेका छैनन्। अमेरिकाले दिएको समय सीमा फागुन 16 भित्र जसरी पनि सम्झौता अनुमोदन गर्नुपर्ने दबाव देउपाले बढाएपछि गठबन्धनमा रहेको एकीकृत समाजवादी पार्टी सड़क आन्दोलनतिर होमिएको छ। यसैबीच एमसीसी सँगको सम्झौताका विषयमा अर्थ मन्त्रालयले सरकारवाला निकाय परराष्ट्र मन्त्रालयसँग समन्वय नगरेको पाइएको छ। सम्झौता कार्यान्वयनका विषयमा विभिन्न चरणमा भएका पत्राचार पनि कूटनैतिक मर्यादा विपरीत देखिएका छन्। वैदेशिक र द्विपक्षीय सहयोगका सम्बन्धमा अर्थ
मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग समन्वय नगरिकनै काम गरिरहेको लामो समय भइसकेको छ। नेपाल र अमेरिका बीचको 7 दशकभन्दा लामो कूटनैतिक सम्बन्धमा चिसो आउने गरी एमसीसी सम्झौता विवाद निस्किएको छ। नेपालले पहिलेबाटै कूटनैतिक रूपमा भन्दा पनि अर्थ मन्त्रालयबाट पहल गर्दा समस्या उत्पन्न भइरहेको कूटनीतिज्ञहरू बताउँछन्। परराष्ट्र मामिला विज्ञ दिनेश भट्टराई परराष्ट्र र अर्थ मन्त्रालयबीच सहकार्य नदेखिएको बताउनुहुन्छ। काया कैरनमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईको स्थानीय तहले बाल बालिका प्रतिको कानूनी दायित्वलाई पूरा गरेको छ? आफ्नो स्थानीय तहमा बाल अधिकार संरक्षण र सम्वर्धन गर्न, बाल अधिकारको अनुगमन र सुनवाई गर्न, बाल बालिकाको सहभागितालाई प्रोत्साहित गर्न तथा बाल क्लबहरूको गठन र सञ्चालनलाई व्यवस्थित गर्नको लागि प्रत्येक स्थानीय तहहरूले बाल बालिका सम्बन्धी ऐन 2075 को दफा 60 को उपदफा 2 बमोजिम स्थानीय बाल अधिकार समिति गठन तथा परिचालन गरौं। दफा 61 बमोजिम स्थानीय तहमा बाल कल्याण अधिकारीको नियुक्ति गरौं। दफा 63 अनुसार बाल बालिकाको संरक्षण सहायताका लागि बाल कोष र सहायता प्रेषण प्रणालीको स्थापना र सञ्चालन गरौं। बाल अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी आफ्नो नीति तथा कार्यविधि निर्माण गरी लागू गरौं। बाल क्लबहरूको दर्ता तथा अनुमतिको नीतिगत व्यवस्था गरौं। नेपाल सरकार, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, आईओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट, ललितपुर। फोन नम्बर 01 52 60 419 52 60 592। विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियम कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल, नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरसिद्धि, ललितपुर। फोन 01 525 1312 535 1312। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्तक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमसीसी अनुमोदन नभए नेपाल नीति पुनर्विचार गर्ने अमेरिकाको चेतावनी, कांग्रेस अनुमोदन गर्ने पक्षमा संशोधन गर्नुपर्ने प्रचण्ड र नेपालको अडान यथावत, एमसीसी सम्झौतामा परराष्ट्र मन्त्रालयलाई बेवास्ता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। आसन्न स्थानीय तह चुनावका लागि 4वटै सुरक्षा निकायले सुरक्षा व्यवस्थापन र समन्वय गर्न केन्द्रमा निर्वाचन सेल गठन गरेका छन्। प्रदेशका सुरक्षा इकाईसँग समन्वय गर्न निर्वाचन सेल अन्तर्गत रहने गरी छुट्टा छुट्टै 7वटा इकाई खड़ा गरिएको हो। गृह मन्त्रालयले पनि 77वटै जिल्ला प्रशासन कार्यालयलाई जिल्ला निर्वाचन सुरक्षा कार्ययोजना बनाएर केन्द्रमा पेश गर्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले स्थानीय तहको चुनावका लागि अहिले 50 अर्ब रूपियाँ बजेट माग भएको बताउनु भएको छ। आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक समीक्षाका क्रममा उहाँले बजेटमा चुनावका लागि 10 अर्ब रूपियाँ मात्र व्यवस्था गरेको अवस्था छ, तर बढ़ी माग हुँदा त्यसको व्यवस्थापन गर्नुपर्ने चाप देखिएको बताउनुभयो। यसैबीच स्थानीय तहको चुनाव प्रयोजनका लागि गृह मन्त्रालयको बजेटको ठूलो हिस्सा म्यादी प्रहरीको तलब र सुविधामा खर्च हुने भएको छ। निर्वाचन प्रयोजनका लागि अर्थ मन्त्रालयसँग 17 अर्ब 60 करोड़ रूपियाँको बजेट तयार गरेकोमा 1/3 हिस्सा म्यादी प्रहरीमा खर्च हुने गृह मन्त्रालयले जनाएको छ। यसैबीच चुनावको लागि निर्वाचन आयोगले मात्रै 12 अर्ब रूपियाँ खर्च लाग्ने अनुमान गरेको छ। सुरक्षा लगायत अन्य क्षेत्रमा खर्च अझ धेरै लाग्ने अनुमान छ। अर्थतन्त्र ओह्रालो लागेको अवस्थामा चुनावलाई मितव्ययी र चुस्त बनाउनु पर्ने आवाज उठेको छ। तर नेपालमा निर्वाचन आयोग र दलहरूले चुनावलाई महँगो बनाइरहेको अवस्थामा मितव्ययी ढंगले चुनाव हुन मुस्किल हुने विज्ञहरू नै बताउँछन्। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, हाम्रो चुनाव किन यसरी महँगो भइरहेको हो? हाम्रो लोकतन्त्र र निर्वाचन प्रक्रियामा हाम्रो खर्च चाहिँ अत्यधिक बढेर गएको छ। त्यो कुरा चाहिँ म सहमत छु। जनशक्तिको चाहिँ परिचालन कति संख्यामा गर्नुपर्ने, सामग्रीदेखि मतगणना समेतको लागि खर्च हुने, त्यो मतदान केन्द्रसम्म पुग्ने र त्यहाँबाट चाहिँ सबै कुरा साङ्गोपाङ्गो अध्ययन गरेर यदि लाग्छ भन्ने अवस्था हो। हुन त सबै जसो चुनावहरू मितव्ययी बनाएकै राम्रो हुन्थ्यो, तर यसपल्ट चाहिँ अर्थतन्त्रका सूचकहरू नकारात्मक रहेको, वैदेशिक अनुदानहरू पनि कम आएको, यी अर्थतन्त्रका सबै सूचकलाई हेर्दा मितव्ययी बनाउनु पर्छ भनिएको छ। के कसो गर्न सकिएला? लोकतन्त्रमा सर्टकट बाटो रहेनछ भन्ने लाग्यो। अहिले निर्वाचन घोषणा गरेपछि मितव्ययी बनाउनको लागि चाहिँ प्रक्रिया सुरु गरेर चाहिँ हुने हो कुरा बिल्कुलै होइन। निर्वाचन कहिले हुने हो भनेर निर्वाचन आयोगलाई कहिले पनि थाहा नहुने स्थिति चाहिँ जुन देशको छ, र निर्वाचन आयोगले 5 वर्षको समयमा यति बेला निर्वाचन यसरी गर्छु भनेर निर्वाचन आयोगले 5 वर्षको कार्ययोजना बनाएर कसरी सुधार गर्यो भने निर्वाचन राम्रो पनि हुन्छ, निर्वाचनको तयारी गर्यो भने चाहिँ निर्वाचनमा कम से कम खर्च लाग्छ भन्ने विषयको अध्ययन गर्नलाई निर्वाचन आयोगलाई कहिले पनि फुर्सद भएको अवस्था छैन। भनेको यो मितव्ययी बनाउने कुरा त चुनाव घोषणा भएपछि एकाएक तातिएर हुने कुरा होइन, यो 5 वर्षको बीचमै गर्नु पर्थ्यो सबै कुराहरू। यसको योजनाबद्ध रूपमा गर्ने विषय हो। पहिलो कुरो चाहिँ खर्च भनेको सुरक्षा दिनै नपर्ने स्थिति हुनुपर्छ। एक नम्बर किन सुरक्षा? के को लागि सुरक्षा? कर्मचारी खटेपछि र मतदाता आफै सुरक्षित हुनुपर्छ र मतदाता आफै चाहिँ सिपाही हुनुपर्छ। दलका कार्यकर्ता नै आफै सिपाही हुनुपर्छ। जसरी हुन्छ निर्वाचन हत्याएर आफ्नो पक्षमा पार्नलाई चाहिँ अनुकूल अवस्था खोज्ने देशका नागरिक अथवा दलहरू अथवा सरकारले निर्वाचनको खर्च घटाउने विषयमा त किन सोध्छ र? तपाईँले भनेको एउटा यक्ष प्रश्नलाई एउटा शब्दमा यसलाई घटाउने भनेको योजनाबद्ध रूपमा आधुनिकीकरण गर्ने, अनि मतपत्र छाप्न नपर्ने बनाउने, गणना गर्नलाई चाहिँ बटन थिच्ने बित्तिकै रिजल्ट आउने बनाउने, त्यो भनेको प्रविधिको प्रयोग हो। अर्को कुरा यो चुनावलाई केही व्यक्तिले अब अलिकति कमाउने अवसरको रूपमा लिएको भनेर आलोचना पनि भइरहेको छ। आयोगमा चाहिँदै नचाहिने प्रोजेक्टहरूको नाममा पैसा माग्ने यो लाइन अहिले पनि सुरु भइसक्यो भनेर विभिन्न सञ्चार माध्यममा आएका छन्। यस्ता अभ्यास पहिले कतिको हुन्थे, अहिले कतिको सम्भावना देख्नुहुन्छ यहाँले? यो घटेको छैन, लक्षण चाहिँ देखिँदैन। म पवित्र हुन खोज्न मिल्दैन। म रहँदा मैले गर्दाखेरि चाहिँ राम्रो गरेका थियौँ, त्यहाँ कोही बदमासी भएको थिएन, त्यहाँ चुहावट भएको थिएन भनेर भन्न प्रत्येक व्यक्तिको मनभित्र पस्नलाई त गाह्रो नै छ। तथापि आवश्यक पर्ने सामग्रीहरू विधिवत रूपमा किन्न सक्ने अवस्था भइदियो भने प्रक्रिया पूरा गरेर गर्दाखेरि चाहिँ खर्च कम हुने मलाई लाग्छ। त्यो खर्च धेरै नै कम हुन्छ। निर्वाचन आयोगले भनि पनि सकिया सुनिरहेको छु। अब 91, 92, 93 दिन बाँकी छ।
हामीहरूले सर्टकट मेथड नअप्नायो भने हामी चाहिँ निर्वाचनको तयारी गरेर निर्वाचन सम्पन्न गर्न कठिन हुन्छ भन्ने स्टेटमेन्टको के हो भन्दाखेरि चाहिँ खरिद गर्ने प्रक्रियामा जान्छौँ। यी सबैले खर्च बढाउने कुरा हो। उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। कायाकैरनमा फेरि खबरकै प्रसंग सरकारले आफ्नो आमदानी र खर्चको अनुमान संशोधन गरेको छ। अर्थ मन्त्रालयमा हिजो आयोजित एक कार्यक्रम मार्फत आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले वार्षिक आय व्ययको अनुमान घटाइएको बताउनुभयो। मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार 86 अर्ब 55 करोड़ रूपियाँ घटाएको छ। सरकारले राजस्वको लक्ष्य पनि घटाएको छ। बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार आन्तरिक राजस्व र आन्तरिक ऋण असुलीको लक्ष्य यथावत राखिएको छ। वैदेशिक ऋण र वैदेशिक अनुदान भने घटाइएको छ। नियन्त्रण बाहिर पुगेको मूल्य वृद्धि, बढ्दो आयात, घट्दो विदेशी मुद्रा सञ्चिति, बिग्रँदो भुक्तानी सन्तुलन, न्यून पुँजीगत खर्च, तरलता अभाव जस्ता समस्या अर्थतन्त्रमा देखिरहेका छन्। विकास खर्च बढाउन सरकारले विकास आयोजनाहरूको दायित्व नसार्ने नीति लिएको छ। आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको चुनावमा खर्च हुने रकम जुटाउन समस्या पर्ने अर्थ मन्त्रालयले जनाएको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ, ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79 890 98 010 79 890। रमाइलो गर्नुहोस् आफ्नै घरमा लाटो कोसेरोको भरमा। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। चीनले नेपाललाई पठाउनु पर्ने 1 लाख मेट्रिक टन भन्दा बढ़ी रासायनिक मल समयमा आएको छैन। खरिद गरिएको मल तोकिएको समयमा नआउँदा कृषि सामग्री कम्पनी अप्ठ्यारोमा परेको छ। कम्पनीका कार्यवाहक प्रमुख राजेन्द्र बहादुर कार्कीले चीनबाट आउनुपर्ने रासायनिक मल समयमा आइदिएको भए मलको हाहाकार नहुने बताउनुभयो। पटक पटकको प्रयासका बावजुद पनि 5-6 महिनादेखि चीनबाट 1,13,535 मेट्रिक टन मल आउन सकेको छैन। प्रमुख कार्कीले 980 मेट्रिक टन युरिया, 80 मेट्रिक टन डीएपी मात्र मौजदात रहेको जानकारी दिनुभयो। अहिले तत्कालै कहीँबाट आउने उपाय नभएको पनि उहाँले बताउनुभयो। यसले गर्दा अहिले रासायनिक मलको अभाव छ। यसैबीच भारतबाट अवैध र न्यून
अनुसार महसुलमा च्याउ वितरणी गरेकोले नेपाली किसान मर्कामा परेका छन्। च्याउ उत्पादक किसान संघ नेपालले अवैध रूपमा भारतबाट भित्रिरहेको च्याउमा रोक लगाउन माग गरेको छ। संघका केन्द्रीय अध्यक्ष सन्तोष कार्कीले विज्ञप्ति निकालेर नेपाली च्याउ विस्थापित गर्ने गरी भारतबाट च्याउ भित्रिरहेकोले यसलाई रोक्न माग गर्नु भएको हो। च्याउ उत्पादक किसान संघ रूपन्देहीका ऋषभ पोखरेल सहितको टोलीले प्लान्ट क्वारेन्टाइन कार्यालय, भन्सार कार्यालय र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको छ। मेरो पनि भन्नु छ। सोलुखुम्बुको खुम्बु क्षेत्रमा नेपाल टेलिकमको नेटवर्क आउने जाने भइरहँदा सेवाग्राही समस्यामा परेको बारे आलोक कुवर लेख्नुहुन्छ। खुम्बु मात्र होइन, नेपालका धेरै पहाड़ी दुर्गम ठाउँको अवस्था पनि यही छ। बोल्दा काटिने, प्रष्ट नसुनिने लगायतका समस्या छन्। यही विषयमा सीता राणा भाट पाण्डे भन्नुहुन्छ, खुम्बुको त कुरै छाडौं, चितौनको भरतपुर महानगरपालिका भित्र पनि नेपाल टेलिकमको नेटवर्क आउने जाने भइरहन्छ। घरभित्र बसेर फोन बुझ्नै सकिन्न। अरू पहाड़ी दुर्गम क्षेत्रमा नेपाल टेलिकमको नेटवर्कको हालत के होला? 38 करोड़ रूपैयाँ नतिर्ने नेपालगंजको ड्रिमल्याण्ड होटल बन्द भएको खबरमा शिशिर थापा मगरको सुझाव छ, बन्द गराएर मात्र कहाँ हुन्छ, असुल उपर्ने हुनु पर्यो नि। अर्थमन्त्री जनार्दन शर्माले चुनावका लागि 50 अर्ब रूपैयाँ बजेट माग भएको बताउनु भएको खबरमा दीपक एण्ड बिन्दु लेख्नुहुन्छ, नेतृत्व गर्नेको घर खेत जाने होइन क्यारे, जति भयो नि ऋणको भारी बोक्ने नेपाली नागरिक त हुन् नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानमा तत्काल ठूलो सहयोग नगरे 10 लाख बालबालिका गम्भीर जोखिममा पर्ने संयुक्त राष्ट्र संघ अन्तर्गतको राष्ट्रसंघीय बालकोष युनिसेफले चेतावनी दिएको छ। अफगानिस्तानमा रहेका बालबालिकाको जीवन खतरापूर्ण अवस्थामा रहेको भन्दै युनिसेफले सहयोगको लागि अपील समेत गरेको छ। युनिसेफले अफगान बालबालिकाको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै विश्व समुदायले तत्काल सहयोग गर्नुपर्नेमा जोड़ दिएको हो। आधारभूत खाद्य सेवा समेत नपाउँदा कुपोषण लगायतका रोगसँगै विभिन्न स्वास्थ्य समस्या उत्पन्न भएकाले बालबालिकाहरू जोखिममा परेका युनिसेफको भनाइ छ। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीले 4 देशीय 2020 श्रृंखला अन्तर्गत आज घरेलु टोली ओमानसँग खेल्दैछ। खेल नेपाली समय अनुसार दिउँसो 4:45 बजेदेखि अल अमिरात क्रिकेट मैदानमा शुरू हुनेछ। नेपाल, आयरल्याण्ड, ओमान र यूएई बीच टी20 श्रृंखला हुन लागेको हो। विश्वकप क्रिकेटको ग्लोबल छनौट अघि नेपालले श्रृंखला खेल्न लागेको हो। सन्दीप लामिछाने कप्तान बनेपछि यो उनको पहिलो खेल पनि हो। खेलकै अर्को खबरमा शहीद स्मारक डिभिजन लीगमा आजदेखि 10औं चरणका खेल शुरू हुँदैछन्। आज 2वटा खेल हुँदैछ। रेलिगेशनमा रहेको फ्रेन्ड्स क्लब र ब्रिगेड बोइज क्लब दिउँसो 1 बजे दशरथ रंगशालामा खेल्नेछन्। अर्को खेल बेलुका 4:45 बजे दशरथ रंगशालामा त्रिभुवन आर्मी क्लब र जावलाखेल युथ क्लब बीच हुनेछ। अब केही खबर संक्षेपमा। गएको वर्ष कक्षा 10 मा पढ्दै गर्दा लकडाउन भयो। विद्यालय बन्द भएपछि अनलाइन कक्षा पढ्नुपर्ने भयो। त्यसकै लागि नातामा दाई पर्नेले मोबाइल किनेर ल्याइदिए। दिनभर अनलाइन कक्षा पढ्थिन्। आमा पनि छोरीको पढाइप्रतिको लगाव देखेर मक्ख थिइन्। बिस्तारै छोरी पनि अनलाइन खेल पब्जी तर्फ आकर्षित भइन्। सामूहिक रूपमा खेलिने यो खेलकै क्रममा नयाँ साथीहरू भेटिन थाले। पब्जीबाटै भारतीय युवासँग चिन्जान भयो। केही दिनको चिन्जान प्रेममा परिणत भयो। 29 वर्षीय भारतीय युवकले उनलाई प्रेम गर्छु, पढ़ाउँछु, जागिर लगाइदिन्छु भन्ने प्रस्ताव राखे। उनको मन पग्लियो। भारतबाट ती युवा उनलाई लिन पोखरा आइपुगे। म्याग्दीकी 16 वर्षकी किशोरी घरमा कसैलाई जानकारी नदिई घरबाट निस्किन्। ती युवकले उनलाई भारत हिमाचल प्रदेशको कुल्लू मनाली पुर्याए। भाषा अनि पहिरन सबै बेग्लै। पढ़ाइदिन्छु, जागिर लगाइदिन्छु भन्नेले 81 कुटपिट गर्न थाल्यो। घरमा फोन गर्न पनि दिएन। एक संस्थाको सहयोगमा अस्ति बुधबार भारतबाट उद्धार गरी नेपालगंज ल्याएकी ती किशोरीले भनेकी छिन्, लुकेर मम्मीलाई फोन गरेपछि बल्ल घर आउन पाए। पब्जीले पुर्यायो हिमाचल। पब्जी खेल्दा भएको चिन्जानपछि भारत पुर्याएकी किशोरीलाई बन्धक बनाएर शारीरिक शोषण गरिएको थियो। आजको कान्तिपुर दैनिकले खबर छापेको छ। सरकारले जनकपुर जयनगर रेल सेवा सञ्चालन गर्न तत्काल 21 करोड़ रूपैयाँ दिने भएको छ। नेपाल रेलवे कम्पनीका महानिर्देशक निरञ्जन झाले सञ्चालनको तयारीमा रहेको जनकपुर जयनगर रेल सेवाका लागि अर्थ मन्त्रालयले तत्काल 21 करोड़ रूपैयाँको स्रोत सुनिश्चितता दिएको जानकारी दिनुभयो। दूधको मूल्य बढाएको दुग्ध विकास संस्थान डीडीसीले
दही, पनिर, बटर, चीज, घिउ, आइसक्रिम, मिठाई लगायतका मूल्य पनि बढ़ाउने तयारी गरेको छ। काया कैरनमा अब पालो उखानको। गुन्द्रुक पनि पोखियो, परेवा पनि उड्यो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमसीसी अनुमोदन नभए नेपाल नीति पुनर्विचार गर्ने अमेरिकाको चेतावनी। कांग्रेस अनुमोदन गर्ने पक्षमा संशोधन गर्नुपर्ने प्रचण्ड र नेपालको अडान यथावत। एमसीसी सम्झौतामा परराष्ट्र मन्त्रालयलाई व्यवस्था। महँगिँदै चुनाव, 50 अर्ब रूपियाँ माग, बजेटको ठूलो हिस्सा म्यादी प्रहरीको तलब र सुविधामा खर्च हुने, चुनावलाई मितव्ययी र चुस्त बनाउन चुनौती। रासायनिक मलको अभाव बढ्दै, चीनबाट आउनुपर्ने 1 लाख मेट्रिक टन भन्दा बढ़ी मल अझै आएन। अवैध र थोरै भन्सार महसुलमा भारतीय च्याउ भित्रन थालेपछि नेपाली किसान मर्कामा। अफगानिस्तानमा 10 लाख बालबालिका गम्भीर जोखिममा, विश्व समुदायले तत्काल ठूलो सहयोग गर्नुपर्नेमा युनिसेफको जोड़। र 4 देशीय टी20 क्रिकेट श्रृंखलामा नेपालले आज ओमानसँग खेल्दै शहीद स्मारक ए डिभिजन लीगमा आजदेखि 10औं चरणका खेल शुरू हुँदै। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। राजनीतिक हस्तक्षेपका कारण निजामती सेवामा विकृति फैलिँदैछ। नेताको चाप्लुसी गरे आफूले रोजेको ठाउँमा सरुवा बढुवा हुन पाइन्छ भन्ने प्रवृत्ति कर्मचारीमा हावी हुँदै गएको छ। कार्टुनले यही कुरालाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ एकजना नेता कुर्सीमा बसिरहेका छन् अनि उनको खुट्टा नजिक पुगेर घुँडा टेक्दै एकजना कर्मचारी भन्दैछन्, यस्तो उत्कृष्ट हनुमान तन्त्र त्यागो भने त कर्मचारी तन्त्रको पहिचान नै गुम्छ नि हजुर। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।